Now, I would like to start our program formally with the recitation of Holy Quran. And to recite the Holy Quran, I would like to invite Ms. Saima Samim and also Ms. Maryam Rai. Please, I would like to invite you, both of you, on the stage for the recitation of Holy Quran. Thank you, Sister Saima. Now we will have translations of this surah, and I'd like to request Miss Maryam Rai. Alhamdulillah, Alhamdulillah, As-salatu was-salamu ala rasulihi kareem amma ba'd. Rabbi isfah li sadri wayassir li amri wahlul 'uqdatam min lisani yafqahu qawli. Mon lah ko saron sanju tiraskrit syaitan baro. Suruh atensa korna wai param deru Allah ko nam baro. Ar-Rahman le Quran ko siksa diye manis lai srishti gare. Uslai bolna sikaye.
सूर्य तथा चंद्रमा एउटा निर्धारित हिसाबले चलिरहेका छन् र तारा तथा रुख दुवै सजदामा छन् र उनीले आकाशलाई माथि उठाएर तराजु स्थापित गरिदिए ताकि तोलमा तिमीहरू सीमा उल्लङ्घन नगर र न्यायका साथ ठिक ठिक तोलने गर अनि तोलमा कमी नगर र उनले प्राणीहरूका लागि पृथ्वी बनाए जसमा हरेक प्रकारका स्वादिला फल छन् खजुरका रुख छन् जसका फल आवरणहरूमा बेरेका छन् भुसयुक्त अन्न र सुगन्धित फुल हे जिन्न र मनुष्य तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहराउँछौ मनुष्यलाई उनले सुकेको र सडेको माटोबाट सृष्टि गरे र जिन्नलाई आगोको ज्वालाबाट सृष्टि गरे हे जिन्न र मनुष्य तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहराउँछौ दुवै पूर्व र दुवै पश्चिमका मालिक नै हुन् हे जिन्न र मनुष्य तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहराउँछौ उनले दुईवटा समुद्र बगाए जुन परस्पर मिल्दछन् ती दुवै बीच एउटा पर्खाल रहेको छ जसले गर्दा ती दुवै एक आपसमा प्रवेश गर्न सक्दैनन् हे जिन्न र मनुष्य तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहराउँछौ तिनीहरू दुवैबाट मोती र मुगाहरू निस्कने गर्दछन् हे जिन्न र मनुष्य तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहराउँछौ र अल्लाहकै नियन्त्रणमा छन् समुद्रमा पहाड चाहिँ उभिएका अग्ला अग्ला जहाजहरू हे जिन्न र मनुष्य तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहराउँछौ सबैको नाम लिनुहोस्